इसको 8 महिना 9 तारिक हासाकी क्याम्पु जोदे बाबिक्यू हाम्रो यता सुमन सरको जोडी चाहिँ पकाउनमा एकदम बिजी पोल्नमा खत्रै पोल्नुहुन्छ उहाँले उहाँको तारिफ गरेर चाहिँ हामीले गर्नुभन्दा उहाँको खानेकुरा खाएर चाहिँ तारिफ गर्छ उहाँको पनि भाइ 2 शब्द जाओस् न आज हामी कति होला 2020 को 8 महिना 9 गते हो आज फेरि त्यस्तो जमघट हुने मौका मिलेको छ अनि कोरोना भए पनि हामी रमाइलो गर्ने यहाँ फेरि हासाकी आइपुगेका छौँ अनि रमाइलो भएका छ यो ठाउँको वातावरण तिमीलाई कस्तो लाग्यो? वातावरण एकदम राम्रो छ मौसम कस्तो छ? मौसम पनि एकदमै राम्रो छ अनि मौसम एकदम राम्रो छ बाबुको भागमा सारदा परेछ मेरो चाहिँ सर्भिस मात्र यो पकाउन सक्छु चाहिँ हेल्पर म चाहिँ हेल्पर अनि बाबुकी एकदम रमाइलो भइरहेछ अब क्यामेरा त भन्दै 2.5 शब्द युट्युब हुन्छ 2.5 शब्द ल ठीक छ भाउजू सायद तपाईँ यो बाबिक्यूकै फर्स्ट टाइम आउँदै हुनुहुन्छ है भन्नुहोस् कस्तो लागिरहेको छ जापानको बाबिक्यू फर्स्ट टाइम भाउजू फेरि खत्रै भन्छ यता हाम्रो बहिनी फेरि ल फर्स्ट टाइम नै आइरहेछ है के कस्तो लागिरहेछ ल यो बाबिक्यू कस्तो भयो त फर्स्ट टाइम फेरि पनि अझै धेरै रमाइलो हुन्छ भन्ने लाग्दैछ अर्को वर्ष पनि डान्स गर्ने कतिको सोच छ डान्स ओभर पनि ओभर अर्को वर्ष पनि सम्झिनु होला भन्नु न अर्को वर्ष पनि सम्झिनु होला हाम्रो मेन मान्छे यता हुनुहुन्छ है कटिङमा बिजी हुनुहुन्छ उहाँले चाहिँ कटिङ चाहिँ फेरि खत्रै गर्नुहुन्छ कि अब 4 वर्ष जति भइसक्यो उहाँले बाबिक्यूमा कटिङ गर्नुभएको मान्छे पनि हेन्छम काम पनि राम्रो है ल 2 शब्द जाओस् न म त काट्दिने नि अनि यो बाबिक्यू कस्तो भइरहेछ ल एकदम रमाइलो शीतन बनाए हैन कि शीतन बनेपछि शीतन बनेपछि राम्रो हुन्छ हैन ल तपाईँ पनि नि यहाँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ है एकदम रमाइलो म चाहिँ हेर्दिन परेछ बहिनी हेर्नेमा टिकटकमा फलो गर्नु होला टिकटकमा ल हजुर चाहिँ बाबिक्यू भनेपछि एकदम उत्साहित हुने मान्छे एकदमै धेरै हर्षित कहिले जाउँ जस्तो हुने मान्छे कस्तो अनुभव भइरहेछ दाजु मलाई कस्तो अनुभव भइरहेछ एकदम रमाइलो तपाईँ फेरि उमीको एकदम मन पराउने मान्छे है हजुर उमी कस्तो लाग्यो आज एकदम राम्रो लाग्यो एकदम पौडी पनि खेल्ने सिक्यो पनि आज बिचमा पुग्यो बिचमा अनि हाम्रो यता भाइ है उसले चाहिँ छोइलाको लागि तयारी गर्छ एकदमै खत्रै बनाउँछ छोइला भ्याइयो उसले बनाउँछ खतरा छोइलाको चाहिँ मास्टर हो है अनि अहिले चाहिँ यो के काटेको त तिमीले पखेटालाई हल्का मसला भित्र छिरोस् भनेर हल्का चिरेको मात्रै अनि तिमीलाई त वर्षौ पछि अब तिम्रो त हाम्रो त बाबिक्यू गइरहेछ है कस्तो अनुभव भइरहेछ त वर्षै पछि दिन रमाइलो भयो तिमीसँग त वर्षमा यही बाबिक्यूमा मात्रै भेट हुन्छ है म न्यू इयरमा आएको पनि त छु नि बिर्सिन भएन नि त अनि कोरोनाको यस्तो माहौल छ यस्तो माहौलमा पनि हामीले बाबिक्यू गर्ने योजना गरिरहेको छौँ है तिमीलाई कस्तो लागिरहेछ यो कोरोना भनेको यो अब विश्वभरि नै एउटा रोग महामारीको रूपमा फैलिरहेको छ यो फैलिरहन्छ आफू आफ्नो तालमा चलिरहनु पर्छ जस्तो लाग्छ यो हाम्रो सामानहरू बनिँदैछ है अलिअलि भोक पनि लाग्न थालेको छ अब है अनि यो हाम्रो खानेकुरा जुसहरू यता छ बियरको चाहिँ कार्टन यता छन् है अनि यता चाहिँ हाम्रो बनिरहेछ अब टेन्टहरू भनेको यता छन् होइन यो चाहिँ हाम्रो टेन्टहरू हुन् अनि अघि उमी पनि गयो है हाम्रो वरिपरिको वातावरण यस्तो छ सुनसान छ खतरा छ हल्ला गरे पनि हुनेछ जे गरे पनि हुनेछ अनि बल पनि खेल्यो यहाँ चाहिँ बुढाबुढीको फोटो जाँदैछ फेरि टक्कसँगले
खत्रीसँग यो मान्छे चाहिँ साह्रै हल्ला गर्ने बढी हल्ला गर्ने मान्छे है त्यसको चाहिँ त्यो चाहिँ हल्लै मात्रै गर्ने मान्छे काम भने फिट्टो नगर्ने मान्छे हो यो अहिले कोइला सोइला सब हालेर हल्लै मात्रै गर्ने मान्छे हो यहाँ चाहिँ रिना है रिना यत्तिकै यता घुमाउ त मलाई पनि देखाउनु पर्ने यत्तिकै केही पनि थिच्नु पर्दैन हेलो ल कस्तो भइरहेछ त हजुरको बार्बिक्यू तयार हुँदैछ है हजुर होइन हजुर कोइलाको लागि हो आगो पनि खतरा बोले हा त्यो भोक लागेको बेलामा पकाउन चाहिँ एकदमै मजा आउँछ कि है हजुर खतरा लाउनु तपाईँ आफै गर्नु म यो कस्तो